दर्शक वृन्द, चुनावका बेला मासु, रक्सी र पैसाको खूब चर्चा हुने गर्छ। तर इलामको उपनिर्वाचन नजिकिँदै गर्दा भोलिका दिनमा के हुन्छ थाहा छैन। कम्तीमा यति बेलासम्म चाहिँ मतदाता फकाउन रक्सीको खोलो बगाइएको र मासुको पहाड ठडाइएको सुन्नु परेको छैन। पैसाका बिटाले मतदाता हम्किने चुनावी विकृति यो चुनावका दौरान यति बेलासम्म नसुनिनु चुनावी स्वस्थ प्रतिस्पर्धाको संकेत हो। चुनावको अन्तिम दिनसम्मै यस्तै देखियो भने जसले जिते पनि त्यो जित जनताको हुनेछ। यसअघिका चुनावमा आक्रामक भाषण र आरोप प्रत्यारोप दलहरूको प्राथमिकतामा पर्ने गर्थ्यो। चर्का भाषणले गाउँ सहर थर्किन्थ्यो। तर इलाममा उपनिर्वाचन नजिकिँदै गर्दा भाषणको खेती यसअघिको जस्तो त्यस्तो चर्को छैन। एक्लै अर्कालाई चिढ्याउने भन्दा पनि शालीन तवरले नै प्रस्तुत हुने नीति सबैजसो उम्मेद्वारले लिएका छन्। भाषणका कार्यक्रम सबैले राखेका छन्। तर कानको जाली नै फुट्ने तवरले भाषण गर्ने परम्परालाई भने सबैले परिमार्जन गरेका छन्। यसलाई इलामको चुनावको सकारात्मक पाटो भन्नुपर्छ। तर चुनाव हो, त्यसमा जित निकाल्नका लागि प्रतिस्पर्धीहरूले आआफ्नो तर्फबाट मेहनत गर्नु भनेको जायज नै हो। चुनावका दौरान त्यहाँ सबै गजब भएको छ भन्ने होइन। यद्यपि अघिल्ला चुनावहरूको तुलनामा शान्त तवरले चुनावी माहौल अघि बढिरहेको छ। उपनिर्वाचनको नतिजा आफ्नो पोल्टामा पार्ने दाउ ठुलादेखि साना राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरूको छ। एमाले माओवादी गठबन्धनका उम्मेद्वार सुहाङ नेमवाङलाई जिताउन एमाले अध्यक्ष केपी ओलीदेखि माओवादी केन्द्रसम्मका नेताले इलामको एक फन्को लगाइसकेका छन् भने काङ्ग्रेसका डम्बर खड्कालाई जिताउन महामन्त्री विश्वप्रकाश शर्मा केही दिनदेखि इलाममै डेरा जमाएर बसेका छन्। मिलन लिम्बूका लागि रासोपाले आफ्ना सबै मन्त्रीदेखि सांसदसम्मलाई इलाममा उतारिसकेको छ। मुडा चुनाव चिन्ह लिएर मैदानमा उत्रिएका स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिमका पक्षमा धरानका मेयर हर्क साम्पाङदेखि अधिवक्ता स्वागत नेपालसम्मले भाषण ठोकिसकेका छन्। चुनावी प्रचारका अनेक शैली छन् त्यहाँ। कोही मुडा देखाउँदै भोट मागिरहेका छन् त कोही घन्टी बजाउँदै। जनताको सेन्टिमेन्ट क्याच गर्नका लागि पालेको सर्ट लगाएर भाषण गर्ने मन्त्रीदेखि व्यङ्ग्य बाण हान्नेसम्मका नेताहरू यति बेला इलाममा देखिएका छन्। यो चुनावले इलामबाट संसद भवनमा छानेर पठाउने जम्मा एकजना प्रतिनिधि हो। तर यो चुनावलाई यति ठुलो प्रतिष्ठाको विषय बनाइएको छ कि मानौ यही चुनावले दलहरूको हैसियत देशभर नै ठ्याक्कै मापन हुनेछ। चुनावी मैदानमा रहेकाहरूमध्ये नेकपा एमाले इलाम दुईमा आफ्नो वर्चस्व कायम नै रहोस् भन्ने चाहिरहेको छ भने नेपाली काङ्ग्रेस एमालेको त्यो विरासत ढाल्न प्रयास गरिरहेको छ। इलामको चुनाव जितियो भने 84 चुनावमा देशभर धेरै स्थानमा बाजी मार्न सकिन्छ भन्ने विश्वासका साथ रासोपाले घुँडा धसिरहेको छ भने पहिचानवादी नेताका रूपमा चिनिएका स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिम र उनी पक्षधरहरू यो चुनाव जितियो भने पहिचानको आन्दोलन मजबुत बनाउन सकिन्छ भन्ने बुझाइमा छन्। राप्रपालाई इलामको चुनाव जितियो भने राजसंस्था फर्काउने मुद्दा थप बलियो हुन्छ भन्ने लागेको छ भने अन्य दल र स्वतन्त्र उम्मेद्वारलाई सम्मानजनक मत ल्याउन पाए कायदा हुन्थ्यो भन्ने लागिरहेको छ। इलाममा तुलनात्मक रूपमा 4 उम्मेद्वार बीच नै मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। एमालेका सुहाङ नेमाङ, काङ्ग्रेसका डम्बर खड्का, रासोपाका मिलन लिम्बू र स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिम। यी 4 मध्ये एमालेका सुहाङ नेमाङलाई माओवादी केन्द्र र विप्लव नेतृत्वको नेकपाले समर्थन गरेको छ भने काङ्ग्रेसका डम्बर खड्का र रासोपाका मिलन लिम्बू आफ्नै पार्टीको बलबुतामा चुनाव लडिरहँदा डकेन्द्र थेगिमलाई पहिचान पक्षधरहरूले साथ दिइरहेका छन्। यसरी सुभाष चन्द्र नेमाङले 30,020 मत ल्याएर चुनाव जितेको त्यो क्षेत्रमा नेपाली काङ्ग्रेसका डम्बर बहादुर खड्का त्यति बेला नेमवाङका निकटतम प्रतिस्पर्धी थिए। जम्मा 114 मतले मात्रै उनी नेमवाङ भन्दा पछि परेका थिए।
त्यतिबेला एमाले विरुद्ध कांग्रेस माओवादी र एकीकृत समाजवादीको गठबन्धन थियो भने अहिले कांग्रेस विरुद्ध एमाले र माओवादीको गठबन्धन छ। तुलनात्मक रूपमा कांग्रेसका उम्मेद्वार खड्कालाई अघिल्लो पटक भन्दा थप चुनौती छ भने एमालेका सुहाङ नेवाङलाई उनका बुबा सुभाष चन्द्र नेवाङले चुनाव लडेको त्यो क्षण भन्दा सहज छ, किनकि त्यति बेला सुभाष नेवाङलाई हराउन भनेर लागि परेको माओवादी केन्द्र अहिले सुहाङ नेवाङलाई जिताउन लागि परेको छ। रासोपाको मत अघिल्लो चुनावमा एमाले र काङ्ग्रेसको तुलनामा निकै कम थियो। त्यहाँ जितेका सुभाष नेवाङले 30,000 विस्मत ल्याउँदै गर्दा रासोपाका उम्मेद्वारले जम्मा 1380 मत मात्रै प्राप्त गरेका थिए। रासोपाका उम्मेद्वारका पक्षमा मत माग्नका लागि रासोपाले आफ्ना तर्फबाट सबै मन्त्रीलाई इलाममा उतारेको कारण र चुनाव घोषणा लगत्तैबाट सांसदहरूलाई गाउँ गाउँमा पठाएका कारण रासोपाको माहौल केही बनेको विश्लेषण गरिएको छ। यद्यपि जितका लागि भने फलामको चिउरा चपाए भन्दा सजिलो नहुने केहीको बुझाइ छ, किनकि त्यहाँ पहिचानवादी उम्मेद्वार डकेन्द्र थेगिम लगायतका उम्मेद्वार रासोपाका लागि ठूलो चुनौती बन्ने आकलन गरिएको छ। पछिल्लो समय पहिचानको आन्दोलन चर्किए ताकाकै माहौल कायम रहिरहेको रहेछ भने डकेन्द्र थेगिम ठूला तीन दल काङ्ग्रेस एमाले र रासोपाका लागि सबैभन्दा ठूलो चुनौती हुन सक्छन्। तर जित कसको भन्नका लागि चाहिँ अझै केही दिन कुर्नुको विकल्प छैन। नमस्कार। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन फेरि जेल चलान भएका छन्। जिल्ला अदालत रूपन्देहीमा भएको थुन्छेक बहसपछि पुनलाई 4,00,000 धरौटीमा रिहा गर्न आदेश दिएको थियो, तर पुनले शुक्रबार बेलुकीसम्म 4,00,000 रुपियाँ धरौटी रकम जम्मा गर्न नसकेपछि उनी फेरि जेल चलान भएका हुन्। दिपेश पुन सुप्रिम सहकारीको रकम हिनामिना प्रकरणमा केही साता अघि पक्राउ परेका थिए। नम्बर इजलासमा मुख्य न्यायाधीश डाक्टर श्री प्रकाश उप्रेतीको इजलासले ओम प्रकाश गुरुङलाई थुनामा पठाउने, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई 4,00,000 धरोटीमा छाड्ने आदेश दिएको थियो। उक्त मुद्दामा प्रतिवादी बनाइएका 28 जना मध्ये फरार 20 जनालाई प्रतिवादी म्याद जारी गरिएको छ। आदेश अनुसार रोशनी गुरुङ र नेता थापालाई जनहित 2,00,000 धरौटी, दुर्गा चापागाई पाण्डेलाई 18,00,000 धरौटी, दीपक नेउपानेलाई 4,45,000 धरौटी, दिपेश पुनलाई 4,00,000 धरौटी, नवीन अछामीलाई 10,00,000 धरौटी तोकिएको हो। प्रतिवादी मध्ये कास्की कारागारमा रहेका कुमार रम्तेल र भविश्वर अरियाललाई झिकाएर बयान लिएको बुझिएको छ। दिपेश पुनको तर्फबाट शिवप्रसाद गौडेल, रोशनी गुरुङको तर्फबाट अधिवक्ता कृष्ण प्रसाद पोखरेल, नीता थापाको तर्फबाट खेमबहादुर पुन, लालबहादुर बस्नेत, हेमराज शर्माले बहस गरेका थिए भने दुर्गा चापागाई पाण्डेको तर्फबाट शिव गौडेल, बाबुराम पाण्डे, जोगबहादुर खत्री तथा नवीन अछामीको तर्फबाट होमराज पन्त, दीपक नेउपाने, जोगबहादुर खत्रीले बहस गरेका थिए। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन पक्राउ परिसकेपछि गृहमन्त्री रवि लामिछानेले ठूला माछा समातेको भनेका थिए। सुन प्रकरणमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई तत्कालीन अवस्थामा पक्राउ गरिएको भए पनि त्यसअघि नै सुप्रिम सहकारीको रकम हिनामिना प्रकरणमा उनका विरुद्ध उजुरी परेका कारण उनलाई सुप्रिम सहकारीको रकम हिनामिना प्रकरणमा अनुसन्धान भइरहेको थियो र त्यही प्रकरणमा उनीमाथि मुद्दा समेत चलिरहेको थियो। यसैबीच दिपेश पुनलाई रिहा गर्नका लागि अदालतले आदेश दिइसकेपछि यति बेला सामाजिक सञ्जालमा विभिन्न प्रकारका टिका टिप्पणी भइरहेका छन्। गृहमन्त्री रवि लामिछानेले सस्तो लोकप्रियताका लागि दिपेश पुनलाई पक्राउ गरेको र आफू पनि फस्ने डरले उनलाई उम्काउनका लागि भूमिका खेलेको कतिपयले टिप्पणी गरेका छन् भने कतिपयले गृहमन्त्री रवि लामिछानेको आदेशमा नभई अदालतको आदेशमा दिपेश पुनलाई रिहा गर्न भनिएका कारण गृहमन्त्री रवि लामिछानेलाई यो प्रकरणमा जोड्नुको कुनै औचित्य नरहेको दावी गरेका छन्।